नमस्ते एभ्रीवान, दिस इज मी हरि कुमार। आज चाहिँ म तपाईँलाई यो फ्लेड रोजको अलिकति ट्रिक एन्ड टिप्सहरूको बारेमा कुरा गर्दैछु है। मैले जुन अगाडि बजाएको थिएँ तपाईँलाई, यो कसरी यो फ्लेड रोजहरू चाहिँ यो चलाउने, फ्लेड रोज भनेर थाहा छ तपाईँलाई है। हाम्रो यो टु ए ब्रिज हुन्छ नि, जुन ट्रेमोलो छ नि, टु ए जाने यसलाई चाहिँ फ्लेड रोज ब्रिज भन्छ है। धेरै जस्तो एकदम चलिआएको छ। अनि आज चाहिँ म तपाईँलाई यो ट्रिकहरू अलिअलि सिकाउँछु जुन तपाईँलाई युज हुनसक्छ अलिकति तपाईँले हुन्छ नि कुनै सङहरूमा वा कुनै अब कन्सर्ट स्टार्ट हुने बेला है, कुनै कुनै ठाउँमा तपाईँले युज गर्न सक्नुहुन्छ है। अनि एज अ सोलो पनि बिचोबिचमा तपाईँले यो ट्रिक्सहरू चाहिँ युज गर्न सक्नुहुन्छ है। आज मैले यो यसको ट्रिकको लागि चाहिँ एउटा यो आर्या प्रो टू भनेर एउटा यो नयाँ मोडल आएको छ हाम्रो। आर्या प्रो टूमा चाहिँ यो एमएससी म्याक्स सिरिज भनेर छ है। यो चाहिँ यसमा चाहिँ इएमजीको पिकअप छ है, इएमजी छ अनि एउटा भोलम नभमा छ है। यो चाहिँ अलिकति हाई गेन तपाईँको यो गिटारमा पर्छ, हाई गेन पिकअप छ यसमा है। अब फर्स्टमा चाहिँ नि अब म तपाईँलाई अलिकति त्यो जुन फर्स्टमा छ कारको आवाज मैले एउटा गरेको थिएँ, अलिकति कार चलाएको छ यो साउन्ड चाहिँ म तपाईँलाई पहिला कसरी बजाउने यो हुन्छ नि, कसरी आउँछ यो सिकाउँछु, अनि त्यसपछि हामी अरू अरू ट्रिक्सहरूमा पनि जान्छौँ है त। अब फर्स्टमा चाहिँ यो यसको मेकानिजम अलिकति बुझ्नुपर्छ हामीले। खास फ्लेड रोजको चाहिँ मेन काम भनेको स्ट्रिङ अब लुज गर्छ होइन, जस कि तपाईँले यहाँ यसो गरेर लुज हुन्छ अनि पछाडिपट्टि तपाईँले फेरि प्रेस गर्दा चाहिँ टाइट हुन्छ है। भनेपछि स्ट्रिङ लुज र टाइट हुने त हो नि है, यसको मेकानिजम चाहिँ हाम्रो त्यो हो नि त स्ट्रिङको है। अनि अब हामीले यो कारको आवाज गर्नलाई चाहिँ पहिला हामीले एउटा पुल अप गर्नुपर्छ सिक्स स्ट्रिङमा है, यसरी ह्यामर गर्ने अनि पुल अप गर्ने, जस्तै कि यो है। अनि पुल अप चाहिँ हामीले पहिला ट्रेमोलो चाहिँ नि डाउन गरेर हुन्छ नि, लुज गरेर ट्रेमोलोलाई प्रेस गरेर पुल अप गर्नुपर्छ, जस्तै कि है पहिला पुल अप गर्ने लुज छ स्ट्रिङ है। अनि त्यसपछि बिस्तारै स्ट्रिङ चाहिँ नि आफ्नै पोजिसनमा आउने, अनि त्यसपछि हामी चाहिँ यो ट्रेमोलोलाई चाहिँ पछाडिपट्टि तान्छौँ अनि अलिकति कारको त्यो एक्सिलेटर बढे जस्तो आवाज आउँछ है। यो चाहिँ अब पछाडि तपाईँले रेगुलर यो पछाडि तानिरह्यो भने चाहिँ एउटै तपाईँको स्पिड बढे जस्तो आवाज आउँछ। यो चाहिँ अलिकति कस्तो हुन्छ नि, अलिकति यो गाडी गुडे जस्तो भएन, अब यसमा अलिकति गियर चेन्ज गर्छ हामीले। गाडीहरू त अब स्पिड बढ्दाखेरि गियर सिफ्ट भए आवाज आउँछ नि, त्यसको लागि चाहिँ अलिकति फेरि फरवर्ड गर्ने अनि फेरि ब्याकवर्ड गर्ने, जस्तै पहिला फरवर्ड गर्यो है। ट्रेमोलो चाहिँ पहिला पुरै लुज गर्ने अनि त्यसपछि लुज गरिसकेपछि अलिकति म देखाएको थिएँ त्यसपछि ट्रेमोलो फेरि पछाडि ब्याकवर्ड है। यस्तो टाइपले गऱ्यो भने चाहिँ तपाईँको अलिकति त्यो जस कारको जस्तो अलिकति त्यो फिल आउँछ कारहरू त, किनभने कार एकरो गुड्दैन नि त, एक्सिलेटर पछि गियर अलिकति हानेको जस्तो फिल आउँछ है त। अनि यस्तो अब तपाईँले कस्तो ठाउँमा युज गर्न सक्नुहुन्छ भन्दाखेरि, अब सङहरू हुन्छ नि कोही कोही सङहरू, हामी पहिला मैले चाहिँ एउटा सङ थियो हाम्रो डिप पर्पलको हाइवे स्टार हुन्थ्यो, त्यो स्टार्टिङमा चाहिँ म जहिले पनि त्यसपछि सङ स्टार्ट गर्न सक्नुहुन्छ, अलिकति मान्छेलाई हुन्छ नि अलिकति इन्टरेक्ट पनि हुन्छ, अलिकति हेर्दाखेरि ओ के भयो जस्तो लाग्छ है। सिम्पल ट्रिक हो है, तपाईँलाई थाहा भयो भन्नु थाहा भइहाल्यो, म त फेरि एकताल भनिदिइहाल्छु तपाईँलाई। पहिला चाहिँ हामीले स्ट्रिङ लुज गर्ने है, त्यसपछि ब्याकवर्ड तान्ने, गियर चेन्ज गर्नु पर्ने, अलिकति अगाडि गर्ने अनि फेरि पछाडि गर्ने, त्यसरी चाहिँ अलिकति त्यो कार जस्तो फिल हुन्छ है त। अनि त्यसपछि सेकेन्ड मैले ट्रिक्स चाहिँ के गरेको थिएँ भने अलिकति त्यो फ्लटरी टाइपको साउन्ड गरेको थिएँ, अलिकति ट्रेमोलो है। यो चाहिँ अब एकदम फास्ट मोमेन्ट जुन हुन्छ ट्रेमोलो, हामीले भाइब्रेसन गर्दाखेरि यो मैले खास यो ट्रेमोलोलाई चाहिँ तपाईँको यो हुन्छ नि यसरी छोडिँदाखेरि जुन यो यसकै आफ्नै एउटा फ्लटरी हुन्छ नि यो ट्रेमोलो, जस्तै कि
तपाईले अब यो तानी रह्यो भन्छ नि किनभने त्यो पहिलाको पोजिसनमा आउन टाइम लाग्छ ट्रेमोलोलाई, अनि त्यो अलिक बााउन्स हुन्छ क्या, हुन्छ नि ट्रेमोलो पछाडि जाने फेरि अगाडि आउँदाखेरि चाहिँ बााउन्स हुन्छ नि, त्यो बााउन्सले चाहिँ यस्तो साउन्ड आइरहेको छ है। अनि तपाईँले नोटहरू चेन्ज गर्न सक्नुहुन्छ, कि त अलिकति तपाईँको यो ब्याकवर्डमा नि तपाईँले यो तपाईँले यहाँ पनि गर्न सक्नुहुन्छ है, यसो अलिकति फ्लटरी टाइपको हुन्छ नि, अलिकति खास त यो बााउन्स भइरहेको हुन्छ ट्रेमोलो चाहिँ नि, त्यसले गर्दा यस्तो साउन्ड आइरहेको हुन्छ, एकदम एकैताली लुज टाइट भइरहेछ स्ट्रिङहरू है, त्यस्तो भइहाल्यो। अनि अर्को भनेको अलिकति तपाईँलाई यो हाम्रो चाहिँ नि डाइ बमहरू गरेर आउँछ धेरै जस्तोले, र डाइ बम गर्दा चाहिँ तपाईँले हार्मोनिक्स एउटा हार्मोनिक्स लिएर एउटा हुन्छ नि है, जहाँबाट लिनुहुन्छ यसलाई खास डाइ बम भन्छ, अब यसलाई नै अलिकति फास्ट तपाईँले कि त्यसलाई नै अघि हामीले त्यसलाई नै अलिकति त्यो फ्लटरी अघि जुन गरेको छ त्यस्तो गर्नु मिल्छ है, त्यसलाई एकदाले हामीले अब हार्मोनिक्स चाहिँ तपाईँले अब पहिला हार्मोनिक्स निकाल्न चाहिँ सिक्नुपर्छ है, हार्मोनिक्स निकाल्न चाहिँ नि के गर्नुपर्छ भन्दाखेरि पहिला तपाईँले स्ट्रिङ बजाएर त्यसलाई हुन्छ नि त्यो एकदम सेन्सिटिभ टच हुन्छ नि हाम्रो, यसलाई प्रेस नगर्ने, स्ट्रिङलाई प्रेस नगर्ने, सिर्फ स्ट्रिङको माथि फिङ्गर राखेर टच मात्र है, तपाईँले यसरी 9, 7, 5 है त्यस्तोमा चाहिँ तपाईँले हार्मोनिक्सहरू पाउन सक्नुहुन्छ स्ट्रिङको है। अब यो हार्मोनिक्स चाहिँ तपाईँले अब अरू स्टाइलले पनि पाउन सक्नुहुन्छ, जस्तो कि तपाईँले स्ट्रिङ लुज गरेर त्यसलाई पुल अप गर्दाखेरि पनि हार्मोनिक्स चाहिँ गर्न सक्नुहुन्छ, जस्तो कि है यसरी तपाईँले गर्न सक्नुहुन्छ पुल अप गर्दाखेरि त्यो सेम, पहिला चाहिँ तपाईँले यो डायबमहरू यस्तो गर्दाखेरि चाहिँ तपाईँलाई पहिला हार्मोनिक्स चाहिँ नि निकाल्न सिक्नुपर्छ तपाईँले, अकोस्टिक गिटारमा भयो नि हुन्छ नि यो है, अनि त्यसपछि तपाईँले त्यो हार्मोनिक निकालिसकेपछि त अब हाम्रो अरू काम भनेको यो सिर्फ ट्रेमोलोलाई ट्रेमोलोको मात्र काम बाँकी हुन्छ है, भने चाहिँ हार्मोनिक्स चाहिँ तपाईँले पहिला निकाल्न सक्नुपर्ने हुन्छ है, त्यसलाई अलिक प्र्याक्टिस गर्नुपर्ने हुन्छ तपाईँले। अनि अलिकति हार्मोनिक्सहरू तपाईँ कस्तो हुन्छ भने अलिकति गेन साउन्ड तपाईँले युज गर्नुभयो भने चाहिँ अलिक सजिलो हुन्छ तपाईँलाई, अलिक गेन साउन्डहरूमा चाहिँ नि पिन्चहरू होइन अनि हार्मोनीहरू चाहिँ अलिकति निकाल्न सजिलो हुन्छ तपाईँलाई, गेनमा चाहिँ नि अलिकति डिस्टर्ब पनि आइरहेछ मैले आज चाहिँ खास मैले ब्ल्याक स्टारको 100 सिरिज 6L6 युज गरिरहेको छु है, अनि यसकै ड्राइभ युज गरेर चाहिँ अलिकति डिले राखेको छु त्यसमा है, अनि अलिकति गेन छ यो एम चाहिँ नि है। अनि अर्को एउटा अलिकति अर्को ट्रिक दिन्छु तपाईँलाई यसमा, एउटा चाहिँ अलिकति यो हाम्रो हर्स राइड अलिकति त्यो हाम्रो चाहिँ त्यो हुन्छ नि घोडा कराएको जस्तो आवाज हुन्छ यो है, यस्तो हुन्छ यसलाई चाहिँ के गर्नुपर्छ भने तपाईँले हार्मोनिक्स ले पनि हुन्छ नत्र एउटा पिन्च हुन्छ नि सेकेन्ड फ्रेडमा थर्ड स्ट्रिङको सेकेन्ड फ्रेडमा है, डिफ्रेन्ट टाइपको साउन्ड आउँछ, डिफ्रेन्ट टाइपको हार्मोनिक्सले डिफ्रेन्ट टाइपको साउन्ड आउँछ, अलिकति घोडाको जस्तो त्यो हुन्छ नि घोडा जुन स्टार्ट हुँदाखेरिको साउन्डहरू हुन्छ नि त्यस्तो हुन्छ है। अनि अर्को एउटा इजी साउन्ड भनेको चाहिँ अर्को चाहिँ एउटा तपाईँको हामीले बाइक चलाउन सक्छौँ, यसमा बाइक चलाउनलाई चाहिँ के गर्नु पर्दैन, यो थर्ड स्ट्रिङ हुन्छ जुन जी स्ट्रिङ पहिला लुज गर्ने है, तपाईँको लुज गर्नलाई चाहिँ नि पहिला मैले यो ट्रेमोलो लुज गर्छु पहिला, अनि त्यसपछि पहिला थर्ड स्ट्रिङ बजाउँछु, बजाएपछि अनि म भोलम नब पनि त्यही अनुसार बिस्तारो बढाउँदै लान्छु, अनि कुनै बाइक आएर गएको जस्तो साउन्ड आउँछ हुन्छ नि, अब यो चाहिँ सेम हामीले अहिले कार गरेको जस्तै, तर कारमा चाहिँ हामीले त्यो डाइभ बम टाइपले गऱ्यौँ होइन, तर यसमा चाहिँ नि तपाईँले भोलम नब बिस्तारो बढाएर हिँड्छ नि, जस्तो कि
यो साउन्ड कम गर्नलाई चाहिँ तपाईँले ट्रेमोलो फेरि पहिल्यै पोजिसन ल्यायो भने साउन्ड आफै कम हुन्छ है. अब यस्तो चाहिँ नि सिम्पल ट्रिकहरू छ है, तपाईँले यो चाहिँ नि जुन अलिक प्र्याक्टिस गरेर गर्न सक्नुहुन्छ, एकताली त हुँदैन है, एकताली प्र्याक्टिस चाहिन्छ तपाईँलाई. मैले ट्रिक्सहरू जस तपाईँलाई त्यो ट्रेमोलोको त्यो टेक्निक चाहिँ सिकाइदिएँ कसरी चलाउने भनेर है. अनि अरू भनेको चाहिँ नि तपाईँले हुन्छ नि नोटहरू खेल्दाखेरि ट्रेमोलोहरूलाई हुन्छ नि, ट्रेमोलो भनेको काम अब तपाईँको नोट फ्ल्याट गरिदिने सार्प गरिदिने त हो नि होइन. तपाईँले अब कतिवटा पिसहरूमा तपाईँलाई हुन्छ नि पेन्टाटोनिकहरू खेल्दाखेरि चाहिँ तपाईँले धेरै युजहरू वा तपाईँले नोटहरू अलिकति फ्ल्याटर बनाउन यस्तो साउन्डहरूको लागि चाहिँ तपाईँले यो ट्रेमोलो फ्लेट रोज है ट्रेमोलो युज गर्न सक्नुहुन्छ है. सिङ्गल लकिङमा नि हुन त हुन्छ, तर सिङ्गल लकिङमा चाहिँ पछाडि त्यो फ्लट नहुने भएर अलिकति त्यो फ्लटरी टाइपको साउन्डहरू चाहिँ आउनु अलिक गाह्रो छ, हुन्छ नि त्यो त्यो ट्रेमोलोको भाइब्रेसन आउनु गाह्रो छ. सिङ्गल लकिङमा नि हुन चाहिँ हुन्छ है, किनभने तपाईँले फेरि ब्याक चाहिँ तान्न सक्नुहुन्न सिङ्गल लकिङमा, त्यही भएर है त. अब आज चाहिँ मैले सिम्पल ट्रिक्सहरू सिकाएँ तपाईँलाई फ्लेट रोजमा है, त्यस्तो सुनिरहेकै हो तर अलिकति तपाईँले टेक्निक चाहिँ मैले सिकाइदिएँ गर्ने है टेक्निक है. त्यसको लागि तपाईँलाई फ्लेट रोज चाहिन्छ है, मेन चाहिँ नि फ्लेट रोज चाहिन्छ है. अनि अझ अलिकति हाई गेन भएको पिकअपहरू भयो भने चाहिँ तपाईँलाई सस्टेनको लागि चाहिँ एकदम सजिलो हुन्छ है, अनि त्यो हुन्छ नि हार्मोनिक्सहरू लिन नि सजिलो हुन्छ है त. अब त्यही हो, अझ अलिकति बुझ्नु भएन भने मलाई कमेन्ट गर्दा हुन्छ म है, तपाईँलाई अलिकति ट्रिक्सहरू नत्र टेक्निकहरू लेखेरै नत्र भनिदिन्छु म तपाईँलाई कमेन्टमै एन्सर दिन्छु. अनि अब यो आर्याको यो प्रो टु म्याक्स सिरिज पनि एकदम राम्रो छ है, यो गिटार पनि आज मैले आजै होला बजाएको है, आउने बित्तिकै जो ट्युन गरेर बजाएको, एकदम ब्रिज पनि राम्रो रहेछ, त्यस्तो आउट अफ ट्युन पनि नबस्ने रहेछ है, एकदम राम्रो छ. अनि अरू केही क्वेसन छ भने हाम्रो कमेन्टमै सोध्नुहोस्, हामी कमेन्टमै एन्सर दिन्छौँ है त. अनि यस्तो लेसनहरू अझ के को तपाईँलाई हेर्न मन छ है, अझ क्वेसन हाम्रो कमेन्टमा गर्दा हुन्छ, हामी तपाईँलाई कमेन्टमै एन्सर दिन्छौँ है त. अनि जहाँ जाँदा हाम्रो भिडियोलाई लाइक गरिदिनु, सेयर, सब्सक्राइब. थ्याङ्क यू फर वाचिङ.